नमस्कार। अन्नपूर्ण गाउँपालिका घान्द्रुकमा छु यति बेला म, र घान्द्रुकको रमणीय स्थलहरू घुमघाम गर्ने क्रममा घान्द्रुकको अत्यन्तै चर्चित होटेलमा आइपुगेको छु यति बेला म, होटेल ओल्ड भिलेज इन। र मसँग होटेल ओल्ड भिलेज इनका प्रोप्राइटर अमृत गुरुङ हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार। अत्यन्तै सुन्दर, प्राकृतिक हिसाबमै सुन्दर घान्द्रुक रहेछ, त्यसमाथि गुरुङ कल्चरको यो लोभलाग्दो दृश्यहरूले चाहिँ पर्यटकलाई अत्यन्तै मनमोहक तरिकाले भित्राउने रहेछ। प्राकृतिक सुन्दरता बाहेक अरू के छ घान्द्रुकमा? घान्द्रुक एउटा पर्यटक स्थल नभइकन पनि यहाँ पहिला गुरुङको बस्ती भएको कारणले गर्दाखेरि यहाँको मौलिक परम्परा, आफ्नै वेशभूषा, आफ्नै रीतिरिवाज परापूर्वकालदेखि नै चलिआएको छ। यो चाहिँ गुरुङको उद्गम स्थल भनिँदो रहेछ, होइन? हजुर। इतिहास कसरी आए गुरुङहरू, वा कसरी यहाँ बसोबास गर्न थाले, केही इतिहासबारे संक्षिप्तमा बताइदिनुहोस् न। अब मैले बुझेअनुसार योभन्दा 400 वर्ष अगाडि यहाँ स्थापना भएको रे भन्ने कुरा सुन्नुमा आएको छु। हजुर। मलाई पनि एक्ज्याक्ट त छैन, तैपनि त्यो बेला उहाँ बाजेले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू हाम्रो पुर्खाहरू सबै सिक्लिसबाट आएको रे भनेर सुन्नुमा आएछ। मैले पनि एक्ज्याक्ट त थाहा छैन, तैपनि अब त्यस्तो कुरा छ, सिक्लिसबाट आएको रे, त्यसपछि यहाँ बस्ती बसालेको भन्ने कुरा पनि छ। तर परापूर्वकालमा फेरि यहाँ अब मैले फेरि घान्द्रुकलाई जोड्न चाहेँ, घना बस्ती भएको कारणले, घना जङ्गल भएको कारणले गर्दाखेरि शिकार खेल्ने क्रममा यहाँ आएर बस्तीको लागि उपयुक्त रहेछ भनेर त्यो अनि शिकार खेल्ने क्रममा यहाँ चाहिँ उब्जनी राम्रो हुने त्यही बेलामा त्यो अवस्थामा यहाँको त्यसपछि फेरि यहाँ बस्ती बसालेको भन्ने सुन्नमा आएको छ। अहिले तपाईँ एकजना होटल व्यवसायी पनि, कस्तो छ होटल व्यवसाय? होटल अहिले अलिकति कोरोना भाइरसले गर्दाखेरि अलिकति कमै छ, योभन्दा अब अघिल्लो वर्षमा त राम्रै थियो, 2019 अहिले 2020 भिजिट नेपाल 2020 भनेछ, अहिले यो कोरोना भाइरसले गर्दाखेरि अलिक मन्दी नै छ। धेरै महँगा महँगा होटेलहरू देखेँ मैले, जुन स्ट्रक्चरहरू, बिल्डिङहरू, कन्स्ट्रक्सनहरू, तपाईँकै होटेल पनि लगभग करोड बढी होला लगानी। हजुर हजुर। यति धेरै लगानी गर्नुभएको छ, यसको इन्कम सुरक्षित हुनुहुन्छ तपाईँहरू? अब यस्तो छ, अब मैले पनि अब यो घान्द्रुकलाई म विदेश नगइकन पनि यहीँ केही गरौँ भन्ने भावनाले, हुन त विदेश नै हाम्रो बाध्यता छ, मेरो भाइ विदेश गएको थियो अनि मैले पनि अब केही गर्नुपर्छ घान्द्रुकमा भन्ने सोच भयो, अनि पुरानो ट्रिपिकल खालको घर बनाऊँ भन्ने मेरो पहिलेदेखि नै सोच थियो। हजुर। त्यही अनुसार मैले बनाएँ, तर अलिकति लगानी नै बेसी गयो। हजुर। अलिकति परम्परा रीतिरिवाजलाई, पुरानो ढाँचाको यो घर बनाऊँ, आफ्नो एउटा गाउँमा केही गरौँ, पहिचान दिउँ, परम्परा गुरुङको पनि हो, गुरुङ बस्ती भएको कारणले गर्दाखेरि पनि मैले यो पुरानो डिजाइनको यो ढुङ्गाले छाउने मैले विशेष त्यसमा जोड दिएछु, र अरू साथीहरू पनि त्यही गरौँ कि घान्द्रुकमा महँगो छ, तैपनि यो त हाम्रो आफ्नो मौलिक आफ्नो परम्परा गुरुङको एउटा ढुङ्गाले छाउने यो हिमालको काखमा रहेर यसरी जाँदा भोलि बिहान पर्यटनलाई पनि सजिलो भयो, आफूलाई पनि सजिलो भयो भन्ने लाग्छ। यसरी बुझौँ म, तपाईँ खालि पर्यटन व्यवसाय मात्र नभएर आफ्नो पहिचानको निम्ति लगानी त ह्युज एमाउन्ट अफ इन्भेस्टमेन्ट छ, खर्च छ, त्यसको इन्कम होला नहोला, तर कम्तीमा तपाईँको गुरुङ समुदायको पहिचान झल्कियो, होइन? हजुर। आउने आन्तरिक वा बाह्य पर्यटकले चाहिँ गुरुङको कल्चर देख्यो, घर देख्यो। हजुर हजुर। त्यो हिसाबले चाहिँ तपाईँ लाग्नुभयो। हजुर। तपाईँको पारिवारिक पृष्ठभूमि बताउन मिल्छ? मिल्छ। मेरो बुबा हुनुहुन्थ्यो पोहोर सालमा त्यतिकै, आमा दिदी, मेरो भाइ छ, बहिनी छ, बहिनी उतै
पोखरातिर बिहा भएको छ, पुमतुङ बमदीतिर। म स्टिल सिङ्गल नै छु अहिले। मेरो भाइ बुहारी छ, एक दुई वर्ष दुई तिन वर्ष भयो बिहा भएको, लम्जोबाट बिहा गर्नुभएको छ। मैले आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा, म विदेश नगएको पनि म गाउँमै केही गर्छु भन्ने सोच लिएर नै मैले यो बनाएको हो। तपाईँले त्यो सोच त लिनुभयो, हजुर, त्यो सोच अनुसार अब आर्थिक रूपमा पनि आफूले आफूलाई सम्पन्नता बनाउनको निम्ति पुग्दो रहेछ घान्द्रुकमा बसेर। पुगेको छ, च्यालेन्जिङ त छ। अबको पिरियडमा च्यालेन्जिङ नै छ। यदि तपाईँको विदेशी पर्यटकलाई मात्रै अब भर पऱ्यो भने मात्रै नहुँदो रहेछ। अहिले आन्तरिक पर्यटक पनि बढिरहेछ, त्यही भएर मैले विशेष गरी मेरो आन्तरिक पर्यटकलाई जोड हो। ए, कतिको महँगो छ घान्द्रुक? अब हिजो तपाईँको बाटो किम्चेसम्म अथवा नयाँ पुलसम्म आउँदा त तपाईँको महँगो नै हो। समय घट्दै गयो, अब यहीँ बसपाक भए पनि त्यो त सस्तोमा त आउँदैन। हजुर, त्यो हिसाबले खासै म महँगो भन्दैन, यो समयअनुसार नै। यहाँको बसाइ, यहाँको खानपिन छ नि, यसको विषयमा भनिदिनुहोस् मेरा दर्शकलाई। हजुर, यदि कति जति बजेटमा हामी यहाँ एक रात दुई दिन वा दुई रात तिन दिन घुम्न सक्छौँ, न्यूनतम कति बजेट भए हामी यहाँ आउन सक्छौँ? अब एकजनालाई त खासै धेरै पर्दैन, तपाईँको 1500-2000 भए त भइहाल्यो नि, समस्या छैन। त्यति सस्तो छ घान्द्रुक? अब विदेशीले त सस्तै भन्छ, तर हाम्रो अब विद्यार्थी भाइ बहिनीहरूले अलिक महँगो पऱ्यो भन्ने कुरा छ, तर हामी प्याकेजिङ पनि चलाउँछौँ, सस्तोमै दिन्छौँ हामी, समस्या छैन मेरो विचारमा। ए, नेपाली र बाह्य पर्यटकभित्र त्यस्तो केही भिन्नता छ रेटमा वा तपाईँहरूले नेपाल छ? तपाईँको हाम्रो प्रत्येकको होटल म्यानेजमेन्ट कमिटी छ, त्यसमा प्राइस एउटै भए हुन्छ, सेम रेट अल ओभर यो घान्द्रुकमा। र नेपालीलाई विशेष गरी हामीले के गरेछौँ भने प्याकेजिङमा चलाउँछौँ, तब यदि मेनु अनुसार खानुहुन्छ भने हामी 10% 12% अफ गर्छौँ। तपाईँको प्याकेजिङ पनि छ नेपाली खैरेलाई पनि प्याकेजिङ चलाउन सकिन्छ, अहिले प्याकेजमै ल्याउँछ, ट्रेकिङ एजेन्सीले प्याकेजमै ल्याउने त हो। छ, मलाई भनिदिनुहोस् त तपाईँको रुम रेट, सिङ्गल रुम रेट के छ? यदि सिङ्गल बेडको लागि विदेशीको हिसाबले नेपाली, विशेष गरी नेपाली दर्शक, नेपालीलाई हजुर, नेपालीलाई त्यही रुम रेट के अरे डबल बेड भएकोलाई 1000 छ, डबल बेडको 1000। हजुर हजुर, निकै रिजनेबल रहेछ। एकदम। खानपिनको के छ? त्यही खानाको पनि त्यस्तै छ, तपाईँको भेज दाल भातको तपाईँको हामीले 350 दिन्छौँ भने नन भेजको 450 दिन्छौँ नेपालीलाई। यो हिमाल गुरुङको कल्चर, गुरुङको वेशभूषा भइगयो होइन, भाषा गुरुङ, यी बाहेक अरू के छ घान्द्रुकको सुन्दरता? अब छनलाई छ यहाँ, अब तपाईँको मेश्रमबाडा टेम्पल छ माथि, यहाँदेखि 45 मिनट माथि जानुपर्छ, हामी परापूर्व कालदेखि नै एकदम पुज्छौँ। हजुर, मेश्रमबाट हाम्रो हृदयदेखि नै हामीले बाउबाजे पालादेखि नै मेश्रमबाटको नाम लिन्छौँ। इभन कि तपाईँको विश्वयुद्ध हुँदा पनि हाम्रो यहाँको बुढापाको कोही केही नभएको, किन इन्डियन आर्मीमा ब्रिटिस आर्मी सुरक्षा गरेछ नि, एकदमै पुज्ने मेश्रमबाटको नाम लियो भने हामी केही हुँदैन भन्ने त्यस्तो एउटा किम्बन्दी नै छ, जनविश्वास, एकदम जनविश्वास छ। हजुर, हुँदा पनि त्यस्तै भयो, अब विश्वयुद्धमा बुढापाको धेरै केही तर केही पनि भएन, कोही घाइते पनि भएन, सबै सकुशली घर फर्किए। त्यही भएर हामीले पनि अब यो अब 21 शताब्दी भनौँ कि अब के भनौँ, हामी बलि चढाउँछौँ, उँधौ उनी उबलीमा हामी बलि चढाउँछौँ, पाठा पाठा भेड पाठाले पूजा गर्छौँ, विश्वम्बरालाई पुज्छौँ हामी। घान्द्रुकलाई वर्ल्ड वाइड विश्वव्यापी बनाउनको लागि, यसको प्रचारमा, यसको प्रबन्धनको निम्ति तपाईँहरू जस्तो युवाहरूले के गर्दै हुनुहुन्छ? लागिपरेको छ। अब हाम्रो विदेशी नै कार्यक्रम पहिला नै थियो, विदेश नै बाध्यता थियो, तर अहिले दाजुभाइहरू सबै फर्किनु भएको छ, व्यवसायमा लाग्नु भएको छ, कोही होटेल, अलि कृषितिर लाग्न, अब आधुनिक तरिकाले कृषिमा लाग्न खोजेको छ, मलाई लाग्छ खुसी पनि लाग्छ। के पूर्वाधारहरू निर्माण गर्दै हुनुहुन्छ पर्यटकको सहजताको निम्ति? हजुर, अब मेश्रमबाट टेम्पल भइहाल्यो, तपाईँको यो पुरानो गाउँ छँदैछ, आफ्नो एउटा मौलिक छँदैछ, पोसाक लगाएर फोटो खिच्ने ठाउँ विभिन्न ठाउँमा छ, हाम्रो म्युजियम गुरुङ सङ्ग्रहालय छ, ए त्यो पनि छ, ओल्ड गुरुङ म्युजियम छ,
त्यहाँ गएर तपाईँ गुरुङ ड्रेस लगाएर फोटो खिच्न सक्नुहुन्छ, अलिअलि पैसा लिन्छ। अनि उत्तरपट्टि तपाईँको पुरानो गाउँ छ अनि टी गार्डन छ हो, अनि त्यसपछि गुम्बा छ हो। अब यात्रा सफल भयो भनेर प्रे गर्ने। एउटा पर्यटक तपाईँको घान्द्रुकमा आउँदाखेरि कति दिन उसले व्यतीत गर्न सक्छ समय? कति दिन लाग्ला घान्द्रुकको यो सुन्दरतालाई निहाल्नको लागि? अहिलेलाई त तपाईँको एक दिन आउने, एक दिन बस्ने अनि भोलिपल्ट जाने त्यही भइरहेछ। एक दिनको लागि मात्रै प्रोग्राम छ। लेट्स सी, अब फेरि हामीले प्रोग्राम बनाउँदैछौँ, यहाँ पार्क बन्दैछ हामीले, अब त्यो अलिकति लगानी बढी नै छ, त्यो पार्क बन्दैछ। तपाईँको फेरि पछि गुम्बा, अर्को गुम्बा बन्दैछ, यहाँ पेलुसङ बन्दैछ हो। अनि तपाईँको के अरे, हामी सोच राखेको छौँ, होटल व्यवस्थापन समितिमा पटक पटक मिटिङ बसिरहेको छ, बेलुका यसो पाहुनालाई भुलाउनको लागि कल्चर प्रोग्रामको लागि नै एउटा हुनुपर्छ भन्ने कुरा भइरहेछ। हुन्छ, यहाँ आमा टोली टोल टोलमा छ, बोलाउँछ। अहिले विकास भएको नि यही कल्चरल डेभलपमेन्ट चाहिँ भइरहेको रहेछ। एकदम एकदम अन्नपूर्ण कन्सर्भेसन एयर प्रोजेक्ट थियो, उसले चाहिँ आमा टोली जमाइदियो। आमा टोलीले केही पैसा जम्मा गरेर बाटो खाने पानी सबैमा अहिले विकास गरिरहेछ। यहाँ आउने पर्यटकको निम्ति यदि दुर्भाग्यवश अनफोर्चुनेटली हेल्थ इस्यु प्रब्लम भयो भने हजुर त्यसको निम्ति केही सुविधाहरू छ वा त्यसको निम्ति केही तयारीहरू छ? एक्सिडेन्टली केही बिरामी हुन हजुर रेस्क्यु गर्नु पऱ्यो भने हजुर छ, तपाईँको एन अन्नपूर्ण कन्सर्भेसन एरिया प्रोजेक्टको त्यहाँनिर हेलिप्याड छ। यदि इमर्जेन्सी त्यस्तै पऱ्यो भने हेलिप्याड पनि त्यहाँ हेली आउँछ, हेली मात्रै जाने हो। अदरवाइज त्यहाँ छेउमा बसपाक पनि छ, तुरुन्त एम्बुलेन्स पनि छ हामीसँग, एम्बुलेन्सको व्यवस्था पनि छ हामीसँग, सम्पूर्ण रूपमा तयार हुनुहुँदो रहेछ। अब बाहिरबाट हेर्दा त्यस्तो हो कि रे, तर अझै पनि धेरै गर्नु छ, यहाँ धेरै गर्नु छ। यो घान्द्रुक र यो अरू ठाउँ होइन, नेपालको धेरै ठाउँमा प्रमोट गर्नुको लागि त धेरै सुविधा धेरै। त्यो किन नगर्नु भएको तपाईँले? कन्जुसाई गर्नुभयो कि लोभ गर्दै हुनुहुन्छ कि? किन यति सुन्दर स्थललाई त तपाईँहरूले अलि बढी प्रमोट गर्नुपर्ने, राज्यले पनि गरिरहेको अवस्था छैन। यही छ, यही छ हजुर। के छ प्रब्लम भन्नुहोस् त? समस्या कहाँनिर छ भने, यहाँ अब घान्द्रुकमा अघि तपाईँले भनिहाल्नुभयो, हर चिज ट्रान्सपोर्टेसन गर्नको लागि धेरै महँगो छ यहाँ हो, अनि सामान पनि महँगो, अलिकति पुरानो ढाँचाको बनाउन लायो भने तपाईँको धेरै अलिक खर्चिलो छ। मान्छेले अहिले सबैलाई त्यही त, अब अलिकति कम लगानीमा धेरै फाइदा लिन खोजिएको छ, त्यही भएर अलिकति तपाईँले देख्नुभयो अलिकति पुरानो घरहरू ढलानहरू, मलाई यो मन पर्दैन, मलाई पनि खासै भन्नुपर्दा अलिकति पुरानो डिजाइनले बनाउने, जस्तो आधुनिक तरिकाले बनाए पनि पुरानो तरिकाले ढुङ्गाले छाइदियो भने एकदम राम्रो हुन्थ्यो। मैले बारम्बार मिटिङमा यही भनेको छु, त्यो कल्चरलाई चाहिँ प्रिजर्भ गर्नु पऱ्यो, तर इन अकर्डिङ्स विथ टाइम त हामी बग्नु पऱ्यो नि हजुर। एकदम एकदम अरू धेरै प्रोग्रामहरू गर्नुपर्ने छ आफ्नो, यहाँ अब के अरे इको के अरे गाइड राखेर तपाईँको एक दिन पाहुनालाई घुमाउने, चाहे त्यो विदेशी होस् आन्तरिक पर्यटक होस्, उहाँलाई एक राउन्ड घुमाउने इको गाइड भन्ने त्यो हामीले सोच त्यस्तो राखेछ। हुन्छ, भोलि बिहान तपाईँको त्यो अनुसार प्रोग्राम चल्न सक्यो भने अरू पूर्वाधारहरू हामीले तयारी गर्दैछौँ, बैठक राखी बसिरहेछ, हुँदैछ, अलिकति टाइम लाग्ने। गाउँपालिका वाडा अनि स्थानीय सरकार सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकारले घान्द्रुकको निम्ति के कस्तो सहयोग पुऱ्याएको छ वा तपाईँको अपेक्षा के छ? आशा छ, यो भर्खरै सुरुवात हो तपाईँको, पहिलेदेखि नै तपाईँको मैले अघि नै भने, अघिको अगाडिको कुरा जोडेँ, आमा समूहले धेरै धेरै विकास गरिरहेको छ यहाँ, विदेशीले पनि सहयोग गरिरहेको छ, विदेशीको अगाडि नाच्ने नाचगान गर्ने अनि त्यही पैसाले होइन। अहिले तपाईँको सरकार अब हिजो अब अलि लामो समय द्वन्द्वै भयो, द्वन्द्वले गर्दाखेरि नेपालको पर्यटनमा पनि धेरै असर गऱ्यो। यो घान्द्रुक पनि पीडित क्षेत्र रहेछ होइन, द्वन्द्व पीडित हो, द्वन्द्व पीडित क्षेत्र नै हो। टुरिस्ट नआउने आउन आइरहेको थियो, तपाईँको द्वन्द्व भए पनि, भूकम्प गए पनि, तर अहिले यो कोरोना भाइरसले गर्दाखेरि अलिकति कमै छ, तङ्ग्रिँदै गरेको घान्द्रुकलाई फेरि कोरोनाले प्रभावित बनाएको छ, बनाएको छ अलि कमै छ, मन्दी नै छ। अनि मेरो विचारमा यो सरकारबाट जुन हामीले गर्नुपर्ने ठाउँमा गएर हामीले कुनै पूर्वाधारको लागि विकासको योजनाको लागि बजेट छुट्याउनु पर्ने अथवा त्यो हामीले माग पुगेन कि, हामीलाई नि त्यही भन्नु, तपाईँहरू जानु भएन कि अझ के रहेछ प्रक्रिया, समन्वय हो
किन यहाँ त सबै अहिले बाटो अलि विकास देखियो नि बाटो आएछ बाटो पनि सबैको सहमति भयो भने अझ राम्रो हुन्छ राजनीतिक दलहरू त सबै छन् तै पनि अझ राम्रो हुनको लागि त सबै एकजुट हुनुपर्ने हो तर खैर बाटो कोही तल कोही माथि त भएछ भोलि बिहान पिस भयो त अझ राम्रो हुन्छ होला सरकारबाट आउने भनेको त्यही बाटै देख्छु म अहिलेसम्म अरू त बिस्तारै आउँदै अब माग राख्नुपर्ने होला प्रतिनिधि हामीसँग छ अब भर्खरै सुरुवात त हो यो स्थानीय स्तरमा जनप्रतिनिधिहरू भएको छ अब केही होला आशा गरौँ आशा गरौँ सुन्दर घान्द्रुकको यो सुन्दर होटेलमा हामीले होटल ओल्ड भिलेज इनका प्रोप्राइटर अमृत गुरुङजीसँग कुराकानी गऱ्यौँ यहाँको वस्तुस्थिति होटल व्यवसायीहरूको पिरमारका सँगसँगै उहाँहरूको योजनाहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ म दर्शकलाई यही आग्रह गर्दछु यो अत्यन्तै प्राकृतिक हिसाबमा सुन्दर घान्द्रुक खर्चिलो पनि रहेनछ अत्यन्तै रिजनेबल प्राइस त्यसमाथि यहाँको आतिथ्य सत्कार अत्यन्तै मनमोहक लोभ लाग्दो अघि मैले भनिसकेको छु सधैँ यहीँ अल्झिरहँ जस्तो म हामीलाई घान्द्रुकमा सहयोग पुर्याउनु हुने आदरणीय प्रेम गुरुङ ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो साथी पुष्कर श्रेष्ठसँगै म होटल ओल्ड भिलेज इनमा कुराकानी गरिरहेको छु अन्तिममा मेरा दर्शकलाई तपाईँका गेस्टलाई नेसनल इन्टरनेसनल्ली हामीलाई युट्युबमा हेरिरहनु भएको छ तपाईँ केही भन्न चाहनुहुन्छ समग्र घान्द्रुकवासीको घान्द्रुक होटल व्यवसायीको तर्फबाट हुन्छ नमस्ते अब सबैजनालाई घान्द्रुक एउटा पर्यटक स्थल हो आउनुहोस् यहाँको रीतिरिवाज रहन सहन बुझ्नुहोस् हाम्रोमा आएर बसिदिनुहोस् यो मनमोहक दृश्य साउथ अन्नपूर्ण हिउँचुली गङ्गापूर्ण माछापुच्छ्रेको काखमा रहे हामीले एउटा दृश्य हिमाली श्रृङ्खला दृश्य अवलोकन गर्न सक्नुहुन्छ अरू विभिन्न घुम्ने ठाउँहरू छ हामीसँग अझै प्रोग्राम बढाउँदै हुनुहुन्छ हजुर अरू प्रोग्रामहरू हामी गर्दैछौँ प्लिज आइदिनुहोस् घान्द्रुक घुम्न आउनुहोस् हस् धन्यवाद गुरुङ समुदायको कल्चर हेर्नका निम्ति गुरुङलाई नजिकबाट चिन्न र गुरुङको आत्मीयता उहाँहरूको पहिरान संस्कार वेशभूषा भाषालाई केही समय उहाँहरूसँग रम्न पनि तपाईँ घान्द्रुक आउन सक्नुहुनेछ हामी विनम्रतापूर्वक यही आग्रह गर्छौँ जीवनमा यदि पटक पटक आउनु सक्नु भएन भने एकपटक चाहिँ घान्द्रुक अवश्य आउनुहोला नमस्ते